आज पौष 22 गते आइतबार साताको पहिलो कारोबार दिन आजको सेयर बजारमा पनि ठूलो गिरावट नै आएको छ। करिब 26 अङ्कले घटेर नेप्से इन्डेक्स 2023 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 5 अर्ब 24 करोड भन्दा बढीको छ। आजको सेयर बजारको अवस्था के कस्तो रह्यो? विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ? टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ? समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म लामिछाने हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। यस युट्युब च्यानल मार्फत मैले सेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर आउने भएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले मैले भन्न खोजेको कुरा सबै सजिलैसँग बुझ्न सक्नुहुनेछ। सेयर बजार अत्यन्त जोखिमको क्षेत्र भएको हुनाले लगानीकर्ता स्वयंले गहन अध्ययन र अनुसन्धान गरेर मात्र आफ्नो कदमहरू चाल्नको लागि उचित हुन्छ। यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बेरिस क्यान्डल नै बनेको छ। बेरिस मरुभुजो टाइपकै क्यान्डल बनेको छ। कारोबार रकम लगभग अघिल्लो दिनको हाराहारीमा छ। 5 अर्ब भन्दा बढीको कारोबार रकम छ। एभरेज भोल्युम भन्दा पनि धेरै नै छ। सकारात्मक रूपमा लिन सकिन्छ। ओभरअलमा बजार करिब 26 पोइन्ट जतिले घटेर गएको छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। बजार ओपन भए लगतै सुरुवाती चरणमा केही माथितिर गएको थियो। सुरुवाती चरणमा केही माथितिर गएको बजार त्यसपछि भने एकरो घट्दो क्रममा रहेको देख्न सकिन्छ र बीचबीचमा सानो एउटा मात्र माइनर अपस्विङ गरेर बजार भने घटेर बन्द भएको छ। ओभरअलमा बजार चाहिँ डाउन ट्रेन्डमै छ। 5 मिनट्स टाइम फ्रेममा बजार एउटा यसरी अगाडि पनि तेज घटेको थियो मार्केट। एउटा तेज घटेको बजार चाहिँ एउटा माथितिर एउटा माइनर अपस्विङ दिएर फेरि पनि आफ्नो डाउन ट्रेन्ड कन्टिन्यू गरेको प्याटर्न देखेको छ। ओभरअल हामीले हेर्छौँ एउटा साइडवेज प्याटर्नको रूपमा देखिन्छ, तर यो बिचमा पनि बजारको मोमेन्ट हेर्ने नै इभन 5 मिनट्स टाइम फ्रेममा समेत बजार एउटा पुलब्याक दिएर चाहिँ फेरि पनि डाउन कन्टिन्यू गर्न खोजेको रूपमा हामी हेर्न सक्छौँ। 5 मिनट्स टाइम फ्रेममा एउटा डाउन ट्रेन्डको च्यानल छ र घटिरहेको बजार करेक्सन कम्प्लिसन भएको कुनै पनि इन्डिकेसन मिलिसकेको छैन। अब 15 मिनट्स टाइम फ्रेममा बजार बेयरिश ट्रेन्डमा छ भन्ने कुरा हामीले अगाडिदेखि नै कुरा गर्दै आएको कुरा। बजारले जब एउटा टप लगाएर यसरी तल झर्ने क्रममा चाहिँ क्लियरली एउटा डाउन ट्रेन्डको च्यानल चाहिँ क्रिएट गरेको छ र यसरी बजार चाहिँ लोवर हाई र लोवर लोको सिरिज बनाउँदै बजार तलतिर गइरहेको देख्न सकिन्छ। यो लो अझै पनि कन्फर्म भइसकेको छैन। बजार स्टिल अझै पनि घट्दो क्रममै देखिन्छ। करेक्सन कम्पिटिसन भएको इन्डिकेसन छैन। बजार घट्दो क्रममै देखिएको छ। अब नयाँ लो फर्मेसन गर्न 2023 को दाँजोमा अब पुनः अर्को एउटा नयाँ लो चाहिँ खोज्न गइरहेको जस्तो प्याटर्न क्रिएट गरेको छ र यदि बजार माथितिर लाग्छ भने पहिलो चरणमा हाम्रो टार्गेट भनेको 2070 नै हुन आउँछ। यदि बजारले अगाडि घाइला पार गर्दै माथितिर लाग्छ भने चाहिँ त्यसपछि मार्केट बुलिस हुने र पुनः मार्केटको अरू हाईहरू चाहिँ सेट गर्न सकिने कुराहरू बुझ्न सकिन्छ। अहिलेको लागि यदि बजार माथि जान्छ भने पनि पहिलो टार्गेट चाहिँ 2070 नै रहनेछ। अगाडि पनि मैले हजुरहरूलाई म्याक्सिमम बजार माथि जान्छ भने पहिलो टार्गेट चाहिँ 2095 राख्नुपर्छ, यो हाईलाई राख्नुपर्छ भन्ने कुरा थियो, तर त्योभन्दा तलबाट नै बजार चाहिँ फल भएको देख्न सकिन्छ। सो अहिले बजार चाहिँ एउटा डाउन ट्रेन्डमा छ भन्ने कुरा चाहिँ कसरी पनि हामी बुझ्न सक्छौँ। माथि जाने क्रममा कहिले पनि अगाडि घाइलाई चाहिँ पार गर्न सकेको छैन। एउटा जानकारी, यदि हजुरहरू द स्मार्ट मनी कन्सेप्ट एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने कृपया स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ एज अ एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्नुहोला। 9863805867 यो नम्बरमा हजुरले कल, मेसेज अथवा व्हाट्सएप गर्न सक्नुहुनेछ। अब डेली टाइम फ्रेममा जाउँ। डेली टाइम फ्रेममा आज एउटा बेयरिश क्यान्डल बनेको छ। अघिल्लो दिनमा बनेको क्यान्डल हेर्दाखेरि जुन हिसाबले एउटा बुलिश क्यान्डल बनेर मार्केट घटिरहेको बजार केही पुलब्याकको लागि अथवा मार्केट माथितिर जान्छ कि अपस्विङ क्रिएट गर्छ कि भन्ने कुरा थियो। कम्प्लिटली पछिल्लो क्यान्डलले चाहिँ यो जुन सुटिङ स्टार टाइपको क्यान्डल छ यो क्यान्डलले चाहिँ यो क्यान्डललाई इन्भ्यालिड गराउन सक्छ भन्ने कुरा थियो र आजको क्यान्डलले चाहिँ कम्प्लिटली इन्भ्यालिड गराएको छ। जुन हिसाबले यो बुलिश क्यान्डल छ यो क्यान्डललाई त्यो अर्को सेकेन्ड क्यान्डलले नै त्यसलाई चाहिँ इन्भ्यालिड गरायो र आजको क्यान्डलले जुन माथिबाट चाहिँ सेलिङ प्रेसरवाला क्यान्डल बनेको थियो यो क्यान्डललाई पनि भ्यालिड चाहिँ बनाएको छ। मिन्स जुन हिसाबले अघिल्लो क्यान्डल हामीले एनालाइसिस गर्दा बजार चाहिँ अब पुलब्याक यति नै हुनसक्छ र फेरि डाउन कन्टिन्यू हुनसक्छ भन्ने कुरा थियो। माथितिरको पुलब्याक सकाएर फेरि पनि बजार चाहिँ
एउटा माइनर पुलब्याक दिएर फेरि डाउनै कन्टिन्यू हुन खोजेको रूपमा बुझ्न सकिन्छ। अब आज एउटा बेयरिश क्यान्डल बनेको छ, आजको क्यान्डलले डाउन ट्रेन्ड कन्टिन्यू हुने इन्डिकेट गरिन्छ। मिन्स अब आगामी दिनमा बजार चाहिँ केही तलतिर जान सक्ने पोसिबिलिटी आजको क्यान्डलले राख्छ। र ओभरअलमा हामीले एनालाइसिस गर्दाखेरि मैले अगाडिदेखि नै सेयर गरेको कुरा, जुन हिसाबले अघिल्लो पटक 2250 बाट चाहिँ शार्प मार्केट अनफल भयो, इम्पल्सिभ डाउन मुभ पछि यो एउटा करेक्टिभ मुभ गएर चाहिँ फेरि एउटा डाउन ट्रेन्ड कन्टिन्यू हुन सक्ने यो हिसाबले चाहिँ हामीले बुझ्न सक्छौँ। प्राइमरीली चाहिँ हामीले यो हिसाबले हेर्न सकिन्छ र बजार चाहिँ यही यात्रामा रहेको बुझ्न सकिन्छ र बजार एकरो गर्दैन, बीचबीचमा एउटा केही पुलब्याकहरू क्रिएट गर्दै मार्केट तलतिर गइरहेको हुन्छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। आवरली टाइम फ्रेम बजार चाहिँ यो जुन हिसाबले बजार घटिरहेछ अहिलेसम्म मार्केटले लो कन्फर्म गरेकै छैन। बजार माथि जाने क्रममा कहिले पनि अगाडिको हाईलाई चाहिँ बजारले पार गर्न सकेको छैन। स्टिल मार्केट चाहिँ लोको खोजीमा नै रहेको छ र आवरली टाइम फ्रेममा क्यान्डल्सहरू हेर्दा अझै पनि डाउन ट्रेन्ड कन्टिन्यूकै प्याटर्न देखिन्छ र जुन हिसाबले मार्केटले अगाडिको हाईको दाँजोमा एउटा हायर हाईको फर्मेसन क्रिएट गरेको थियो, सो यो हिसाबले मार्केटको करेक्सन नर्मल हुन सक्ने र यहीँबाट बजार चाहिँ एउटा पुनः डिमान्ड क्रिएट भएर चाहिँ मार्केटले अर्को हाईको खोजीमा चाहिँ माथितिर जान सक्ने स्थितिहरू रहन सक्छ भन्ने हिसाबले नै एनालाइसिस गर्न सकिन्छ। तर पुनः हजुरहरूलाई अगाडिदेखि सेयर गरेको कुरा, डेली टाइम फ्रेममा एउटा टार्गेट हिट गरेर मार्केट तलतिर आएको हुनाले यसलाई चाहिँ हामीले साइड रूपमा चाहिँ लिनुपर्छ। जब लोवर टाइम फ्रेममा मार्केट स्ट्रक्चर बुलिस हुँदै जान्छ त्यसपछि यो प्रकारले एनालाइसिस गर्न सकिन्छ। तबसम्मको लागि चाहिँ एउटा चाहिँ इम्पल्सिभ डाउन मुभ पछिको एउटा इम्पल्सिभ डाउन आउन सक्ने पोसिबिलिटी पनि हुनसक्छ भन्ने हिसाबले मिन्स आवरली टाइम फ्रेममा पनि यसरी इम्पल्सिभ माथि गएको फेरि इम्पल्सिभ डाउन हुन सक्ने स्थितिहरू बन्छ कि भनेर नि हेर्न सकिन्छ। आवरली टाइम फ्रेममा अब बजार चाहिँ एउटा महत्त्वपूर्ण लेभलमा आइरहेको छ, एउटा डिमान्ड जोन जुन 2017 देखि 1950 को बिचमा रहेको छ। यो लेभलबाट चाहिँ पक्कै पनि मार्केटले चाहिँ एउटा केही माइनर अपस्विङ चाहिँ मार्केटले माइनर भए पनि एउटा यो प्रत्येक लेभलहरूबाट चाहिँ माइनर अपस्विङहरू दिए पनि अब यो लेभलबाट चाहिँ अलिकति ठुलो मुभ दिएर मात्र मार्केट घट्नु पर्यो भने नि यो हिसाबले घट्छ कि भन्ने हिसाबले हामीले हेर्न सक्छौँ। यो 1950 देखि 2017 को लेभलबाट एटलिस्ट यो लेभलबाट केही न केही चाहिँ अपस्विङ चाहिँ क्रिएट हुन्छ कि भन्ने हिसाबले हामीले एनालाइसिस गर्न सक्छौँ। अब कन्क्लुजनतर्फ भन्नुपर्दा चाहिँ जुन हिसाबले बजार चाहिँ एउटा सप्लाई जोन क्यापहरू तलतिर आइरहेको छ, ओभरअल मार्केटको मुभ हेर्दाखेरि चाहिँ डाउन साइडकै देखेको छ, अन्डर करेक्सन डाउन ट्रेन्ड कन्टिन्युएसन प्याटर्नमै छ। जुन हिसाबले मार्केट माथितिर जान खोजेको थियो, एउटा बुलिस क्यान्डल भन्दै मार्केट माथितिर जान खोजेको, सेकेन्ड क्यान्डलले नै कन्टिन्यू गर्न सकेन, तत्काल नै मार्केट चाहिँ आफ्नो मेन ट्रेन्ड नै क्याच गरेको रूपमा विश्लेषण गर्न सकिन्छ। र 5 र 15 मिनट्स टाइम फ्रेममा मार्केटलाई हामीले लिँदा करेक्सन कम्प्लिसन भएको अथवा बजारले चाहिँ एउटा लो लगाएर फेरि माथितिर जाने अपस्विङ दिने खालको पुलब्याकको लागि माथितिर जाने खालको अहिलेसम्म चाहिँ सेटअप देखिएको छैन। हजुरहरूलाई मेरो भिडियो के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। भिडियो मन परेको छ, उपयोगी भइरहेको छ, भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ अथवा अहिलेसम्म पनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।